Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेल हुन्छ। लीलामणि पोखरेलजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। एमसीसीले नेपालमा राजनीति तरङ्गित बनायो र सभामुख अग्निप्रसाद सापकोटाको कुर्सी धरापमा पर्यो। अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू विकल्प के छ बताउनुहोस्। अब सभामुख अग्निप्रसाद सापकोटाको धरापमा पर्यो भन्नेमा तपाईँले त्यहाँबाट सुरु गर्यो। अग्निप्रसाद सापकोटालाई हटाउन 2/3 बहुमत चाहिन्छ। संसदको अधिवेशन बस्नुपर्छ। अधिवेशन बसेपछि अधिवेशनले प्रक्रियागत रूपमा त्यो अविश्वासको प्रस्ताव राख्नुपर्छ। अविश्वासको प्रस्ताव राख्न निम्ति चेयर गर्ने मान्छे त्यो हाउस चेयर जसको विरुद्धमा अविश्वास प्रस्ताव राखेपछि चेयर गर्ने मान्छे चाहियो नि। चेयर गर्ने मान्छे उपसभामुख छैन। किन छैन? महन्त ठाकुरलाई ज्येष्ठ सदस्यलाई दिने भनेर अहिले छलफल सुरु भइरहेछ। सुन्नुहोस् न, ज्येष्ठ सदस्य भनेको कहिले हो भने जुन बेला सभामुख बनेको हुँदैन, संसदको निर्वाचन सम्पन्न भइसकेपछि सभामुख चुनिएको हुँदैन। पहिलो बैठक ज्येष्ठ सदस्यको हैसियतले उनले चेयर गर्न पाउँछन्। त्योभन्दा यता संविधान कानुनमा अथवा प्रतिनिधि सभा सम्बन्धी नियमावलीमा ज्येष्ठ सदस्यले चेयर गर्ने व्यवस्था छैन। तर अग्निप्रसाद सापकोटाले एमसी पारित गराउन चाहनु भएन, टेबल गराउन चाहनु भएन। त्यसैले गर्दाखेरि केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा संवाद सुरु भएको छ। माविको प्रस्ताव ल्याएर हटाउने। त्यो त नेताहरूको बिचमा संवाद सुरु हुने कुरालाई मैले केही पनि अन्यथा मान्दैन। एमालेको नेता केपी शर्मा ओलीजी हुनुहुन्छ र नेपाली काङ्ग्रेसको नेता पनि यो देशको अहिले सरकारको प्रधानमन्त्री पनि शेरबहादुरजी हुनुहुन्छ। संसद अवरोध छ। केपी ओलीजीको पार्टीले अवरोध गरिरहेका छ। अवरोध खोलाउनका निम्ति पनि उहाँहरूको बिचमा संवाद भएको होला वा अरू कुनै राजनैतिक मुद्दाहरूमा पनि संवाद भएको होला। म त्यसलाई अन्यथा मान्दैन। लीलामणिजी, इतिहास साक्षी छ। कृष्णबहादुर मरालाई कसरी चाहिँ राजीनामा गर्न बाध्य बनाइयो तपाईँलाई थाहा छ? कृष्णबहादुर अनि अग्निप्रसाद सापकोटालाई त्यही बाटोमा लिएर जानुपर्छ, मलाई हटाउनु पर्छ भने बाधक हटाउनलाई त कसले छेका छ? हटाए भयो नि त। कसले छेक्या छ र? विधिपूर्वक हटाएपछि त कसले हट्दैन भन्छ र? विधिमा आउनु पर्यो नि त। विधिमा आउनका निम्ति संसद चल्नु पर्यो। संसद चलिसकेपछि अविश्वासको प्रस्ताव राख्नु पर्यो, दर्ता गर्नु पर्यो। दर्ता गरिसकेपछि त्यसको कति दिन म्याच्युरिटी हुनका निम्ति टाइम लाग्छ। त्यो दर्ता गरिसकेपछि त्यसको कार्यव्यवस्था परामर्श समिति भन्ने हुन्छ, जसको विरुद्धमा अविश्वासको प्रस्ताव राख्या हो उसैले कार्यव्यवस्था परामर्श समितिको बैठक बसाउनु मिल्दैन। कार्यव्यवस्था परामर्श समितिको चेयर गर्ने मान्छे नै हुँदैन। होइन, सभामुखको भूमिका लिएर यतिखेर चौतर्फी आलोचना भइरहेको भूमिकाका बारेमा प्रतिपक्ष सबैले आलोचना गरेका छन्। भूमिकाका बारेमा आलोचना गरे होलान्, म हुन्नन् भन्दैन। किनभने मुन्डे मुन्डे मतिर भिन्डे, टाउकाहरू फरक भएपछि कुण्डे कुण्डे जलङ मुन्डे। फरक टाउका भएपछि फरक विचार हुन्छ। पानी पनि एउटै प्रकृतिको हुँदैन के सबै ठाउँको। त्यस कारणले आलोचना पनि भयो होला, विरोध पनि भयो होला। त्यो कुरालाई मैले अन्यथा मान्दैन। किनभने राजनैतिक आन्दोलनमा समर्थन विरोध भइरहन्छ। सभामुखलाई हटाउन सक्दैन काङ्ग्रेस एमाले मिल्दाखेरि? सभामुखलाई अहिले हटाउन सक्ने 2/3 बहुमत चाहिन्छ। नेपाली काङ्ग्रेस र एमालेको मतले 2/3 बहुमत पुग्दैन। तर महन्त ठाकुरको पार्टीले पनि साथ दिने सभामुखलाई हटाउनको लागि। मैले सुनेको छु, मैले गणित हेर्दा तपाईँले हेर्नु भएको छ नि त, अङ्कगणितको कुरा गर्दाखेरि अङ्कगणितले पनि त्यो पनि पुग्दैन। त्यसैले हटाउने भनेर बाहिर नारा लगाउनु र
त्यो प्रक्रियामा अगाडि बढ्नु भन्ने धेरै फरक कुराहरू तर हुन्छन्। हिजो टोपबहादुर रायमाझीले रिपोर्टर्स क्लबमा स्पष्ट रूपमा भन्नुभएको छ अग्निप्रसाद सापकोटालाई हटाउनु पर्छ, माविको प्रस्ताव होइन, ल्याउनुहोस्, होइन, सुन्नु न। शेरबहादुर देउवा हामी यसो- सहयोग गर्छौँ, समर्थन गर्छौँ, मलाई हटाइदिनु पर्छ। होइन। उहाँले संसदीय व्यवस्था ध्वस्त पार्नुभयो, संसद चल्न दिनु भएन। अब ठिक छ, टोपबहादुरले भन्नुभयो कि ढालबहादुरले भन्नुभयो त्यो मलाई थाहा छैन होइन। भन्न त जसले पनि मुखमा ठेस लाग्दैन नि त, बोल्ने कुरा त बोलिहाल्छन् नि। त्यस कारणले त्यो बोल्दैमा सबै चिज भइहाल्छ भन्ने कुराहरू छैन। मैले त के भनेको छु भने हटाउनु भयो, हटाए भयो नि त, हटाए भयो नि, किन हल्ला गर्नुपर्छ र? होइन एमसिसी किन सभामुखले टेबल गर्न चाहनु भएन? अब आज MCC जनतालाई उहाँले बताउनुहोस् प्रष्ट तपाईँ। उहाँले प्रष्ट सार्वजनिकमा उहाँले प्रष्ट भनेको कुरा के हो भने यो राष्ट्रिय विवादको मुद्दा बन्यो। राष्ट्रिय विवादको मुद्दा बनिसके पछाडि सरकारमा सामेल भएका दलहरूको बिचमा पनि यो सहमति भएको छैन, एकरूप समझदारी छैन। नभइसकेपछि यस्तो राष्ट्रिय मुद्दा जसमा राष्ट्रिय स्वाधीनताको प्रश्न पनि उठेको छ, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको प्रश्न पनि उठेको छ। त्यसकारण राजनैतिक दलहरू सहमति गर्नुहोस्, सहमति गरेर लिएर आउनुहोस्, म टेबल गराइदिन्छु, उहाँले भनेकै हो। होइन सभामुखले त सरकारले जे भने त्यही मान्नुपर्छ होइन? होइन, सरकारको ओहो, विषय उहाँले टेबल त्यस्तो गर्न कुरा दिनुपर्छ, गर्नु होइन? त्यस्तो कुरा गर्नु पनि मिल्दैन। सभामुख भनेको किनभने सरकारको रबर स्ट्याम्प होइन। किन होइन? सरकारले बरु बिल पार्लियामेन्टको- लिएर जाँदाखेरि मन्त्रीले छ नि आफ्नो कुरा राख्न दिनु पर्दैन? बरु त्यो अधिकार पार्लियामेन्टको- होइन? सुन्नु न, सभामुखले बरु- त मान्नु पर्दैन, सरकारको बरु- निर्देशनलाई पालन म गर्नु बताउँछु, पर्दैन? बरु पार्लियामेन्टको रबर स्ट्याम्प सरकार हो। पार्लियामेन्टले जे भन्छ सरकारले त्यही गर्नुपर्छ, तर सरकारले जे भन्छ पार्लियामेन्टले त्यो गर्दैन। अनि पार्लियामेन्ट प्रधानमन्त्रीले स्वतन्त्र। भनेको कुरा सभामुखले मान्नु पर्दैन? होइन, म अनिवार्य एमसिसी छैन। अगाडि बढाउन चाहन्छु अनिवार्य- भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि अनिवार्य मलाई रोक्न संसारभरि मिल्छ? त्यो अधिकार छ उहाँलाई। सुन्नु न, संसारभरिको इतिहासमा तपाईँले यो उसको चाहिँ नि संसद सञ्चालन समिति नियमावली हेर्नुहोस् त एकपटक। त्यो नियमावलीमा संसदमा प्रस्तुत भएका कुनै पनि प्रस्तावहरू संसदमा छलफलको निम्ति लैजाने, स्वीकृति दिने वा नदिने अधिकार सभामुखको हुन्छ। त्यो किन भने होला? होइन सरकारको बिललाई चाहिँ सभामुखले रोक्न मिल्छ? होइन, सरकारको बिल होइन यो बिल होइन। बिल रोक्दैन संसदमा। यी सभामुखले रोकेका छैन कहिले पनि बिलहरू। यो नेपालको दूरगामी भविष्यसँग जोडिएको सम्झौता भनिएको यो चाहिँ नि एक किसिमको अन्तर्राष्ट्रिय राजनीतिसँग जोडिएको, नेपालको सार्वभौमिकतासँग जोडिएको यो तथाकथित सन्धि हो। मैले किन तथाकथित भन्दैछु भने देश र जनताको हितमा एमसिसी छ भनेर प्रधानमन्त्री अब भन्नुभएको छ। यो तपाईँको तपाईँको- पार्टनर हो प्रधानमन्त्री भनेको। तपाईँको यो पाँचदलीय टेलिभिजनमा गठबन्धनको सुन्नुहोस् न पहिले, सहकार्य र तपाईँले सहयात्रामा भनिसक्नु- प्रधानमन्त्री तपाईँहरू मिलेर जानु भएको छ। तपाईँले प्रचण्ड र भन्नुभयो। प्रधानमन्त्रीको बिचमा कुरा मिलेको छ। सुन्नु न, तपाईँले भन्नुभयो यो तपाईँको टेलिभिजनमा मैले धेरै होइन तपाईँले धेरै पटक भन्नुभएको छ। धेरै आज पटक। नयाँ विषयमा नयाँ कुरा हो, त्यही बताउनुहोस् नयाँ तपाईँ। विषयमा प्रधानमन्त्रीले भन्नुभयो भन्दैमा सबै चिज हुँदैन। किन हुँदैन? म बताउँछु, देशको कार्यकारी अब म प्रधानमन्त्री बताउँछु, शेरबहादुर देउवा। म बताउँछु। हामीले सरकार गठबन्धनको सरकार बनायौँ हो, त्यसमा प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, नेपाली काङ्ग्रेसको नेतालाई प्रधानमन्त्री बनायो। सरकार सञ्चालन गर्नका निम्ति 5 दलीय गठबन्धनले साझा न्यूनतम कार्यक्रम बनायो। तपाईँलाई जानकारी छ नि त? साझा न्यूनतम कार्यक्रम बनायो। त्यो साझा न्यूनतम कार्यक्रम शेरबहादुरज्यूले सरकारको कार्यक्रमको रूपमा आगामी अवधि कति अवधिसम्म सरकार जान्छ त्यतिन्जेलसम्मको निम्ति यो गठबन्धनको न्यूनतम कार्यक्रम हो भनेर भनियो। साझा न्यूनतम कार्यक्रम बनाइसके पछाडि जुन बेला साझा न्यूनतम कार्यक्रम भयो त्यति बेला एमसिसी छैन। एमसिसी बारेमा छलफल भयो। एमसिसीसँग गरिएको सम्झौता राख्नुपर्छ भनेर प्रधानमन्त्री त्यतिखेर भन्नुभएको थियो नि त शेरबहादुर देउवाले, एमसिसीको बारेमा हामी छलफल गरौँ नीति र कार्यक्रममा। म भन्दैछु त, नीति र कार्यक्रममा छैन। उहाँले त्यो कुराहरू त्यहाँ उहाँको पाटोबाट त्यहाँ छलफलमा आयो। यो विवाद हो, यो राष्ट्रिय सहमति नगरिकन हुँदैन। हामीले के भनेका छौँ, पार्टीगत रूपमा पार्टीको रूपमा यो संशोधन नगरिकन यसलाई अगाडि बढाउन सकिन्न भन्ने हाम्रो मान्यता हो। त्यस कारणले अहिले यो हाम्रो न्यूनतम कार्यक्रमको एजेन्डा बन्न सक्दैन भनेर त्यसलाई हटाइसके पछाडि साझा न्यूनतम कार्यक्रममा बसेर त्यसले उल्लेख गरेका कुरा काम गर्ने कि बाहिरबाट लिएर आएर बलजफ्ती झ्यालबाट लिएर आएर अनि प्रस्तावहरू पारित गराउन कोसिस गर्ने? होइन, आज 12-15 वर्षदेखि एमसिसीको बारेमा बहस भइरहेछ नेपाली राजनीतिक क्षेत्रमा। यो मुद्दा टुङ्गो लगाउनु पर्दैन? 2017 मा सम्झौता भएको हो,
तपाईँले भन्नु त्योभन्दा पहिल्यै बहस भएको होइन एमसीसी लिने कि नलिने होइन, भन्ने बारेमा होइन, लीलामणिजी त्यो कुरा डाक्टर छोडिदिनु न। बाबुराम भट्टराई प्रधानमन्त्री होइन, हुँदाखेरि आएको बाबुरामजीले होइन। भन्नुहोस् कि- त्यो कुरा तपाईँले आज अस्वीकार गर्ने सुन्नुहोस् न, भीमरावले भन्नुभएको छ मसँग प्रमाण छ बाबुराम भट्टराईले त्यतिखेर अगाडि बढाएको सुन्नुहोस् न, मलाई थाहा छ, मैले हेरेको छु, पढेको छु नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्टमा यस विषयमा एमसीसी भनेर आएको छैन है। त्यसैले तयार पारेको यो चाहिँ नि फेरि यो कसले बनायो त भन्ने ब्राडले कनिङ्गमको नेतृत्व जो एमसीसीका प्रमुख आर्थिक चाहिँ नि उहरू हुन्, नीति निर्माता हुन्, उनको नेतृत्वमा यो चाहिँ नि नेपाल ग्रोथ डायग्नोस्टिक 2014मा यो प्रकाशित भएको छ। चिरञ्जीवी नेपालको तर्फबाट लियाजो मिनिस्ट्री फाइनेन्स मिनिस्ट्री छ, उहाँको नेपालको तर्फबाट लिड गर्ने उहाँ हुनुहुन्छ, तर लिड एजेन्सी मुख्य नेतृत्व गर्ने भनेको ब्राडले कनिङ्गम जो एमसीसीका छन् र युएसएडका प्रतिनिधि बनेर त्यो निर्माण गरेको छ र त्यसैले तयार पारेको फ्रेमिङभित्र 2017मा यो एग्रिमेन्ट भएको छ। होइन यो अनुदानको बारेमा त पहिलेदेखि नै सुन्नु न, बहस मैले भएको थियो त्यो मात्रै नेपाली भने हो। राजनीति त्यसकारण बजारमा बाबुराम भट्टराई झलनाथ खनाल माधवमा नेपाल प्रधानमन्त्री हुँदाखेरि पनि अब बाबुरामजीले खिलराज के रेग्मी भन्नु- हुँदाखेरि म पनि अहिले- भएको हो, प्रचण्ड हुँदाखेरि पनि भएको हो, शेरबहादुर देउवा हुँदाखेरि पनि भएको हो। तपाईँ यसमा उडन्ती लीलामणिजी, कस्तो कुरा बताउनुहोस् न अरूको उडन्ती कुरामा नजानुहोस् न। होइन मैले वास्तविकता भनेको छु। मैले के भन्छु त भन्दाखेरि जुन दिन एग्रिमेन्ट भयो त्यही हो फाइनल 2017 तर सेप्टेम्बर सुरुवातको पाटोमा मैले तपाईँलाई कोट्याउन खोजेको कहिले काहीँ के हुन्छ को भने को छलफल involved थिए, को सुन्नु न, सहभागिता, छलफल भएर अगाडि को कसको बढ्यो, संलग्नता पख्नुहोस् न, छलफल भएर अगाडि बढ्यो हस्ताक्षर गर्नेमा नमिलेपछि मिलेन भने त्यो सिद्धिन्छ। तर सुरुवातको फेजमा त धेरै खेलाडीहरू थिए नि त लीलामणिजी। सुरुवातमा त हुन सक्छ नि धेरै त्यो कुरा त कुराहरू। तपाईँले स्वीकार्नुपर्छ नि। होइन, मैले त धेरै भनिरहेको छु। पात्रहरू सहभागी थिए नि एमसीसीको बारेमा। सुरुवातमा त छलफलहरू भए, विभिन्न पाटा पक्षमा भयो होलान्, म मान्छु, तर म के भन्छु भने जुन बेलासम्म त्यो हस्ताक्षर हुँदैन त्यो आधिकारिक डकुमेन्ट बन्दैन। त्यसो भए तपाईँको भनाइ प्रधानमन्त्रीले चाहेर एक्लै एमसीसी परियोजना संसदमा पेश गर्न सक्नुहुन्न भने तपाईँको मत। यस तर प्रधानमन्त्री भन्नुभएको छ त्यो मेरो अधिकार हो, म पेश गर्छु, संसदमा लिएर जान्छु। होइन लगे शेरबहादुर देउवाको भनाइ। लगे भयो नि त। तपाईँहरू के गर्नुहुन्छ? माओवादी केन्द्रको त्यतिखेर भूमिका के हुन्छ? यदि एमसीसीको प्रस्तावलाई एमसीसी सम्बन्धी सम्झौतालाई जस्ताको तस्तै संसदमा प्रस्तुत गर्ने प्रयत्न गर्नुभयो र संसदमा त लैजान टेबल गराउने प्रब्लम, त्यो दिनदेखि हामी गठबन्धनमा पनि रहन्नौँ, त्यो दिनदेखि सरकारमा पनि रहन्नौँ। माओवादी केन्द्र सरकारबाट बाहिरिन सक्छ लीलामणिजी? कोर्स धेरै गाह्रो छ। प्रचण्डले भन्नुभएको छ गठबन्धनमा फुटाउँदिन। नटुटाउने कुरा यस मामलामा हो। एमसीसीलाई अहिले जस्ताको तस्तै शेरबहादुर देउवाले पास गर्छु भन्ने कुरालाई उहाँले फिर्ता गर्नुभयो अथवा त्यो गर्नु भएन भने गठबन्धन हामी टुटाउँदैन। जस्ताको तस्तै प्रधानमन्त्री एमसीसी लिएर जानुभयो भने तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ। अफको यसमा 100% पार्टीलाई घाटा हुँदैन? घाटा होइन, हामी त मुलुकको राष्ट्रिय अवसर गुमाउनुहुन्छ। अब त्यो अवसर केमा गुम्यो ल भन्नुहोस् त मलाई। सरकारमा बसेर चुनावमा जाने मौका त मलाई मिलेको छ लीलामणिजी। होइन पख्नुहोस्, हामीले राष्ट्रिय हित विरुद्ध सम्झौतालाई स्वीकार गरेर नेपाली जनतालाई धोका दिन सक्छौँ? नेपालको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामाथि हस्तक्षेप गरेको त्यो सम्झौतालाई हामीले स्वीकार गर्न सक्छौँ? नेपालको संविधान र कानुनभन्दा माथि बनाएको सम्झौतालाई हामी स्वीकार गर्न सक्छौँ? नेपालले अर्को मुलुकसँग गरेको सम्झौतालाई खारेज गर्न सक्ने प्रावधान रहेको त्यो सम्झौतालाई स्वीकार गर्न सक्छौँ? नेपाल र अन्य मुलुकसँगको आगामी दिनमा गरिने सम्झौतालाई नियन्त्रण गर्न बनेको एमसीसीसँग गरिएको सम्झौतालाई स्वीकार गर्न सक्छौँ? हाम्रो परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिमाथि आघात पुर्याउने सम्झौतालाई स्वीकार गर्न सक्छौँ? हाम्रो राष्ट्रिय अर्थतन्त्र जो 3 खुट्टे आर्थिक नीति भन्ने छ, यी सार्वजनिक, निजी र सहकारी, यसरी हाम्रो अर्थव्यवस्था अगाडि बढ्छ भन्ने हाम्रो प्रिन्सिपल र हाम्रो संविधानको एगेन्स्टमा MCA मिलेनियम च्यालेन्ज एक्ट 2003 को आर्टिकल नम्बर 607 ले निर्देशित गरेको कुरालाई हामीले पालन गर्न सक्छौँ? त्यसो भए एमसीसी राष्ट्रघाती भनेर तपाईँले भनिरहँदाखेरि मैले बारम्बार कहाँ लेखेको छ भन्नुहोस्? के लेख्नु पर्यो? सम्झौताको कुन बुदामा लेखेको छ एमसीसी राष्ट्रघाती भनेर? बताउनुहोस् आज जनता। राष्ट्रघाती कहीँ पनि लेख्दैनन्। अनि के कसरी राष्ट्रघाती? अब सुन्नुहोस्, अब बताउनुहोस्। महाकाली सन्धि राष्ट्रघाती कहाँ लेखा थियो? सुगोली सन्धि राष्ट्रघाती कहाँ लेखा थियो? कोशी सम्झौता राष्ट्रघाती कहाँ लेखा थियो? गण्डकी सम्झौता राष्ट्रघाती कहाँ लेखा थियो? टनकपुर सम्झौता राष्ट्रघाती कहाँ लेखा थियो?
राष्ट्रघाती सम्झौता हो भनेर कसरी सही गर्छ? राष्ट्रघाती भन्दा भन्दै ठुल्ठुला परियोजनालाई किन राष्ट्रघाती भनेर भन्नुहुन्छ? के परियोजना कारणलाई? तपाईँलाई म भन्दछु, सुगोली सन्धि के थियो? के थियो सुगोली सन्धि? के थियो 1816 मा भएको सुगोली सन्धि के थियो? त्यसमा राष्ट्रघाती भनेको छ? नेपालको सरकारको प्रतिनिधिले सही गरेका छन्, सरकारका प्रतिनिधिले सही गरेका छन्। होइन, राष्ट्रघाती यदि एमसीसी हो भने ज्ञानेन्द्र बहादुर कार्कीले सही गर्नुभयो होला? मलाई थाहा छैन। त्यतिखेर तपाईँको पार्टी सरकारमा थियो, प्रचण्ड पनि शेरबहादुर देउवाको सरकारलाई समर्थन गरेर एउटा पार्टनरको रूपमा हुनुहुन्थ्यो। यो सम्झौता गर्ने बेलामा जानकारी छैन। संसदमा प्रस्तुत भएपछि, दर्ता भएपछि मात्रै बल्ल सार्वजनिक जानकारीमा आयो। तपाईँले तपाईँको पार्टी सरकारमा थियो नि त? अस्ति झलनाथजीले दिएको अन्तर्वार्ता हेर्नुभयो नि? मैले हेरेको छु। हेर्नुभयो होइन त? झलनाथजीले के भन्नुभयो? स्टेट पार्टनरसिप एग्रिमेन्ट जस्ता एग्रिमेन्टहरू हामी कहाँ लुकाइयो भने हो कि होइन? हामीले हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार भएको बेलामा झलनाथजीको नेतृत्वमा कार्यदल बनाउने बेलामा अरू यससँग जोडिएका सम्झौताहरू के छन् ल्याऊ भन्दाखेरि दिइएन, पाएनौँ हामीले। प्रदीप गेवालीले तपाईँलाई दिनु भएन, तर अहिले कुन गेवालीले? दिनुभयो नि त। प्रदीपले दिनु भएन कि अरू दीपले दिनु भएन, त्यो अलग कुराहरू छ। राज्यले हामीलाई दिएन। यो सम्झौता स्टेट पार्टनरसिप एग्रिमेन्ट सम्बन्धमा हामीले परराष्ट्र मन्त्रालय माग्यौँ, रक्षामा होला भन्यो, रक्षासँग माग्यो, परराष्ट्रमा होला भन्यो, भकुण्डो खेलायो, त्यो हामीले पाएनौँ। एमसीसी तपाईँले राष्ट्रघाती हो भनेर भन्नुभयो, तर माओवादी केन्द्र नै सरकारमा सहभागी भएको बेलामा यो सम्झौता अमेरिकासँग किन भयो? यो गलत हो। तपाईँ आज स्वीकार्नु, जनतालाई भन्नुहोस् हामीले गल्ती गर्यौं त्यतिखेर सरकारमा बसेर। तपाईँ भन्न सक्नुहुन्छ? तपाईले धेरै पुरानो कुरा होइन, गर्नुहुन्छ। वास्तविकता हो। तपाईँले वास्तविकता जनतालाई बताउनुहुन्छ। मेरो आग्रह छ तपाईँलाई। तपाईँ पत्रकार हो, प्रश्न सोध्ने हो, म जवाब दिने हो। तपाईँले जवाब दिनुहोस् न त। तपाईँले जवाब तपाईँले गल्ती गरेको हो कि होइन? म भन्दैछु त, मलाई भन्न दिनुहोस् न। तपाईँ सधैँभरि यसो होइन लीलामणिजी, तपाईँ जस्तो एउटा विद्वान मान्छेले बताउनुपर्छ जनतालाई। अब के गरियो? त्यति बेलाको सरकारले सम्झौता गर्ने बेलामा त्यति बेलाका सबै मन्त्रीहरूलाई क्याबिनेटबाट पारित गरेर हामी यो सम्झौता गर्दैछौँ भनेर गएको होइन। म त ग्यारेन्टी साथ भन्छु, यो सम्झौता गर्दैछौँ भनेर। कृष्णबहादुर महरालाई थाहा थिएन? थाहा थिएन। यो सम्झौता गर्दैछौँ भनेर गएको होइन। अनि कसरी हामीले यति ठुलो परियोजना होइन क्याबिनेटमा छलफल नभइकन? अब तपाईँ फेरि यस्ता ठुलो कति पैसाको अहिले ठुलो रकम अनुदान अमेरिकाले नेपाललाई दिइरहेछ। त्यही त, कति पैसाको? 50 करोड डलर। ल 59 अर्ब रुपैयाँ अब म बताउँछु। नेपालले गुमाउने। अब म बताउँछु। तपाईँकै जस्तै एउटा सञ्चार गृहले नेपाललाई कर कति तिर्नु बाँकी छ अरे? भन्नुहोस् न तपाईँ आज। मैले लगातार भनिरहेको छु, कसले राज्यले निकालेको 62 अरब रुपियाँको करै तिर्न, 62 अरब नेपाललाई करै एउटा सञ्चार गृहले कर तिर्न बाँकी छ। अनि एउटा सञ्चार गृहको करभन्दा थोरै भएको चिज विशाल राशि भयो। तर अमेरिका रिसाउनु भयो नि त नेपालसँग। ए प्रभु, को रिसाउने को नरिसाउने भन्ने प्रश्न होइन। तपाईँको म यो अन्यथा नसम्झियोला, म क्षमा चाहन्छु। तपाईँले आफ्नी आमालाई तिमी वेश्यावृत्ति गरेर पैसा कमाऊ भनेर पठाउन सक्नुहुन्छ? म क्षमा चाहन्छु यो कुरा भन्नु पर्दाखेरि। मुलुकको राष्ट्रिय सार्वभौमतामाथि आँचाउने गरिकन हामीले विशाल धनराशि भनेर अर्काको अधीनस्थ बन्न चाहन्छौँ? हाम्रो संविधान, हाम्रो कानुनको विपरीत त्यो आइपिएसमा सामेल गरिएको छ, इन्डो पेसिफिक स्ट्रेटेजी। कसरी आइपिएसमा संलग्न हुन्छ नेपाल? जस्टिफाई गर्नुहोस्, बुदागत रूपमा बताउनुहोस्, व्याख्या गर्नुहोस्। इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट 2019 जुन 1 मा प्रकाशित त्यो प्रतिवेदन हेर्नुहोस्, त्यसको 38 पृष्ठमा हेर्नुहोस्। नेपाल आइपिएसमा सामेल भएको छ कि छैन? मैले बारम्बार तपाईँलाई भनिदिइरहेको छु त। मैले त तपाईँलाई ल्याएर रिपोर्टै देखाइदिएँ। तपाईँले रिपोर्ट देखाउनु भयो, हो, तर नेपाल एमसीसी इन्डो पेसिफिक अब सुन्नुहोस्, रणनीति हो भने अब सुन्नुहोस् न, पहिले एमसीसीले आजसम्म चाहिँ अनुदान दिएको मुलुक छ नि? पहिले सुन्नुहोस् न, अमेरिकाले अनुदान दिएको मुलुक कतिवटा छ? 50 वटा छ। त्यो गलत कुरा, तथ्याङ्क। अनि 40 वटा देशमा त सैन्य गठबन्धनको कुनै संलग्नै छैन। गलत तथ्याङ्कमा नजानुस्। मसँग त तथ्याङ्क छैन। हैन, तथ्याङ्क छैन तपाईसँग तथ्याङ्क छ। पाउन्न, एमसीसीकै कुरा गर्न चाहन्छु। सैन्य गठबन्धनमा नेपाल जान्छ भनेर तपाईँले भनिरहनु भएको छ नि। म क्वेसन गर्छु, तपाईँ यता आएर बोल्नुहोस् त। ल भन्नुहोस् तपाईँ। है, तपाईँ यता आएर बोल्नुहोस्, क्वेसन गर्छु। तपाईँले एउटा क्वेसन गर्नुहोस्, म जवाब दिन्छु। जवाब दिनुहोस् त। है,
तपाईँले नै क्वेसन सैन्य गठबन्धन नेपाल जान्छ ल बताउनुहोस् 1 2 अब इन्डो पेसिफिक स्ट्रेटेजी किन बनिया हो? आइपिएस किन बनेको हो? 4वटा कन्ट्रीले बनाए, 2017 मा बनाए। 4वटा कन्ट्री मिलेर अमेरिका, जापान, अस्ट्रेलिया र इन्डिया मिलेर बनाए। त्यसको मूल मकसद के छ? उनीहरूले के आफ्नो थिम राखेका छन्? अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर बनिएको, जसका के उद्देश्य छन्? 4वटा उद्देश्य छन्। कम्ब्याटिङ एगेन्स्ट टेरोरिज्म, है, 4वटा, अर्थात् सैनिक गठबन्धन। सुन्नुहोस् है, पहिले सैनिक गठबन्धन एउटा उद्देश्य छ, एउटा ट्रेड छ, व्यापार गर्ने यी कन्ट्रीहरूको बिचमा, यसका मेम्बर कन्ट्रीहरूको बिचमा। तेस्रो सूचनाको आदान प्रदान गर्ने, सूचना दिने। चौथो यो मेम्बरसिप कन्ट्रीहरूमाथि कतैपट्टिबाट कुनै दबाब आए जोइन्टली त्यसको प्रोटेस्ट गर्ने। अरू उद्देश्यहरू त अरू पनि छन्। सुन्नु पाउनु, मेरो सिद्ध्या छैन, मेरो सिद्ध्या छैन, मेरो सिद्ध्या छैन, पाउनुहोस्। अब त्यो अमेरिका हामीभन्दा कति टाढा छ? 8000 माइल टाढा छ। हामीले सुरक्षाको बारेमा चिन्ता गर्नै पर्ने हो भने हाम्रा सिमाना जोडिएका मुलुकको बारेमा चिन्ता गर्नुपर्छ, सुरक्षाको चिन्ता। यदि उनीहरूले उठाउन जायज हुन्छ। तर 8000 माइल टाढा भएको अमेरिकाले नेपालमा आफ्नो सुरक्षा छ कि छैन भन्ने कुरा हेर्ने होइन। अब हामीलाई के गरियो? त्यही इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बनाइयो। कहिले बनाइयो? 2018 डिसेम्बरमा प्रदीप गेवालीजी अमेरिकाको भ्रमणमा पम्पियोको निमन्त्रणमा गएको बेलामा उहाँले यस वी आर रेडी टु जोइन, उहाँले भनेको उपराष्ट्रपतिको रूपमा वाशिंटन डीसीमा गएर छोडिदिनुहोस् न पहिले, मलाई भन्न दिनुहोस् न, बताइदिन्छु त्यो कुरा। उहाँले त्यो कुराहरू सञ्चार माध्यममा आयो, उहाँ नफर्किँदै हाम्रो पार्टीको तत्कालीन पार्टीको स्थायी समितिको बैठक बसिरहेको थियो। मिडियामा आइसकेपछि उहाँलाई सोधियो, बैठकमा आइपुगेपछि तपाईँले एग्रिमेन्ट गरेर आउनुभएको भने गरेका छैन भन्नुभयो। सञ्चार माध्यममा पत्रकार सम्मेलन गर्नुभयो, हामीलाई यो होइन भन्नु भन्यो। अमेरिकन एम्बेसीका केही कूटनीतिक पदाधिकारीहरूले आइदर ही डिडन्ट नो इङ्ग्लिस अर ही बिट्रेड अस, यो कुराहरू प्रतिक्रिया सार्वजनिक मिडियामा आएको छ। अब त्यस पछाडि सन् 2019 जुन 1 मा त्यो रिपोर्ट प्रकाशित भयो, जहाँ मैले 38 पृष्ठ भनेको छु नि, त्यसमा एसियामा 12वटा कन्ट्रीहरू आइपिएसको मेम्बर भएका रहेछन्। रिसेन्टली एडेड श्रीलङ्का एन्ड नेपाल भनेर त्यही रिपोर्टमा उल्लेख भएको छ। अब यसैसँग जोडिएको रिपोर्टको आइपिएसकै मातहतमा एमसिसी परिचालित छ भन्ने कुराहरूको मसँग तथ्यगत प्रमाण छ। त्यस कारणले एमसिसी आइपिएसको पार्ट एन्ड पार्सल, पाउनुहोस् फेरि पार्ट एन्ड पार्सल छ। यहाँ के भन्छन्? एमसिसीसँगको सम्झौतामा कहाँनिर लेखेको छ? त्यही त, त्यही म भन्दैछु। एमसिसीसँगको सम्झौतामा कहाँनिर लेखेको छ त्यो बताउनुहोस् आज। एमसिसीसम्मको सम्झौतामा लेखेको छैन। एमसिसी सम्बन्धमा अमेरिकी अधिकारीहरूले यही नेपालमा आएर पनि एमसिसी आइपिएसको पार्ट हो भनेर बोलेका छन्। भियतनाममा अमेरिकी अधिकारीहरू बोलेका छन्, अमेरिकाको दूतावासका पदाधिकारीहरूले बोलेका छन्, र अमेरिकी कूटनीतिक यहाँको राजदूतले एमसिसी हाम्रो लगानी हो भनेर बोलेका छन्। सहायता हो भनेर बोलेनन्, लगानी हो। लगानी भने के? इन्भेस्ट भनेको मेटेरियल रिटर्न मात्रै हुँदैन, मनी रिटर्न मात्रै हुँदैन, इन्भेस्टमेन्टमा धेरै पोलिटिकल रिटर्न छन्। पेसिफिकको कुरा गरिरहँदाखेरि म तपाईँलाई गम्भीर प्रश्न सोध्न चाहन्छु। सैन्य रणनीति हो भने एमसिसीले अनुदान दिएका 50वटा मुलुक मध्ये 40वटा भन्दा बढी अनुदान प्राप्त गर्ने मुलुक इन्डो पेसिफिक क्षेत्र बाहिर कसरी गए? जनतालाई बताउनु। इन्डो पेसिफिक भनेको हिन्द प्रशान्त रणनीति जस्तै पाउनुहोस् न तपाईँ। अफ्रिकन मुलुक, आधा कुरा नगर्नु, दक्षिण अमेरिका आधा मुलुक, कुरा, युरोपियन मुलुक आज सुन्नुहोस् न, इन्डो पेसिफिकमा पर्छ। आधा कुरा नगर्नु के, जनतालाई बताउनु पर्यो। सुन्नुहोस् न, भरि गाग्रो छछल्किन्न, आधा गाग्रो छछल्किन्छ। आधा इन्फर्मेसन लिएर कुरा गर्नु हुँदैन। आधा इन्फर्मेसन होइन, मसँग सबै इन्फर्मेसन छ, म डाटा तपाईँलाई दिन चाहन्छु। पस्नुहोस् न यार। नेपाल, हामी अरू मुलुकमा के भयो भन्ने कुराहरू, अरू मुलुकमा पनि मेडागास्करमा सबभन्दा पहिले दिएको थियो, के भयो? मेडागास्करमा के भएको थियो भन्नुहोस् त? के भएको थाहा छैन नि तपाईँलाई?
बताउनु मेडागास्कर त्यही त भने 110 मिलियन 2005 मा अनुदान दिएको थियो मेडागास्करको 13 लाख हेक्टर जमिन कोरियन कम्पनीलाई दिएको थियो एग्रिकल्चर गर्न 8 लाख हेक्टर जमिन इन्डियन कम्पनीलाई दिएको थियो किसानहरूबाट त्यो लियो लगेर चाहिँ विदेश सप्लाई गरिदियो किसानहरूले राहत पाएनन् किसानहरूले विद्रोह गरे क्यान्सल भयो खारेज भयो यस्ता घटनाहरू अरू ठाउँहरूमा पनि भएका छन् अफ्रिकन कति देशमा सैन्य हस्तक्षेप गरेको छ अमेरिकाले सैनिक तपाईले एमसीसीको कुरा गर्दाखेरि हैन तपाई कहाँनिर मैले यहाँ सैनिक हस्तक्षेपको भन्या छु र मैले त मेरो देशको सार्वभौमिकतामाथि हस्तक्षेप भयो भनेको छु मेरो राष्ट्रिय स्वतन्त्रतामाथि मेरो आत्मसम्मानमाथि अघि नै भने नि मैले 4-5 वटा उदाहरण दिएँ ती कुराहरूमाथि म कसरी मान्न सक्दछु मेरो देशको सार्वभौम संसदले बनाउने कानुनभन्दा माथि सम्झौता हुन्छ भन्ने कुरा म कसरी मान्छु अब अर्को एउटा भन्छु यदि दान हो भने दान दातव्य चन्दा पुरस्कारमा शर्त हुँदैनन् दान दातव्य चन्दा पुरस्कारमा शर्त हुँदैनन् यो यदि सन्धि हो भने सन्धिमा बाइलेटरल ट्राइलेटरल मल्टिलेटरल अथवा द्विपक्षीय त्रिपक्षीय र बहुपक्षीय बाध्यकारी त्यसको अब्लिगेसन भन्छ कि उनीहरूले पनि दायित्व बेहोर्ने हुन्छ यहाँ अरूले अमेरिकाले दायित्व अथवा एनसीसीले दायित्व बेहोर्दैन यहाँ नेपालले मात्रै सबै शर्तहरू पालन गर्नुपर्ने दायित्व बेहोर्छ यो सम्झौतामा त्यसकारण यो सम्झौता होइन नेपालको ऐन कानुन अनुसार चल्ने भनेर त अमेरिकाले भनिसकेको त ए प्रभु ऐन अनुसार चल्ने भनेपछि त्यहाँ धारा चाहिँ 7(1) हेर्नुस् त के भनेको छ त्यहाँ 7(1) सम्झौता लागू भएपछि यस सम्झौता अनुसार सञ्चालन हुन्छ जुन नेपालको हस्ताक्षर गरेकै सम्झौता हो यो र उत्तर हेर्यो उनीहरुको उत्तर हेर्ने हैन के सम्झौता कार्यान्वयन हुन्छ भन्दा नेपाललाई किन आपत्ति आफैले सम्झौता गरेका विषय लागू गर्न तपाई फतिमाको प्रतिनिधि हो म देशको प्रतिनिधि नेपाली जनता प्रतिनिधि यो फतिमाको एन्सर हो फतिमाको एन्सर हो तपाईले त्यही सम्झौताको 7(1) हेर्नुस् न दफा 7(1) मा के छ भन्नुस् त तपाईले त्यही त 7(1) मा के छ मैले सोधेँ तपाईलाई 7(1) मा के छ 7(1) मा त स्पष्ट रूपमा नेपाल र नेपालीको हितमा छ यो सम्झौता त्यो 7(1) मा के छ भने सम्झौता यदि आन्तरिक कानुनसँग बाजियो भने आन्तरिक कानुनसँग बाजिएको हदसम्म आन्तरिक कानुनहरू नभएर क्रियान्वयन नभएर सम्झौता कार्यान्वयन हुने भन्ने लेखिएको छ आन्तरिक कानुन भने के हुन्छन् 4 वटा हुन्छन् हेर्नुहोस् है 4 वटा मूल कानुन संविधान हो ऐन हो संसदले बनाउने ऐन हो मन्त्री परिषदले निर्माण गर्ने जो संसदले बनाएको मन्त्री परिषद हो सार्वभौम संसदले बनाएको मन्त्री परिषदले निर्माण गर्ने नियमावली हो कानुन संविधान सबैको अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालतको फैसला त्यही एमसीसी का कुरा ल्याएर तपाईँ यहाँ मसँग वास्तविकता जनताले बताउनु पर्यो त्यसैले त मैले भन्छु फतिमाको पत्र लिएर नआउनु फतिमाको पत्र होइन शेरबहादुर देउवाले भन्नु भएको छ एमसीसी भनेको नेपाल र नेपालको हितमा छ शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुभयो प्रभु लीलामणिजीले नपढिकन नबुझिकन चाहिँ व्याख्या नगर्नुस् भने तपाईलाई चेतावनी दिनु भएको छ को आउँछ मसँग बहस गर्न शेरबहादुर देउवाले तपाईलाई भन्नु भएन त्यही त भनेको को आउँछ मसँग बहस गर्न आवश्यक विवाह यो उसका बारेमा एमसीसी सँगको सम्झौताको बारेमा को आउँछ म बहस गर्न आउँछु तपाईँ जुनसुकै शीर्ष नेताहरूसँग कुरा गर्न तयार हुनुहुन्छ जो सुकै रामशरण मसँग कुरा गर्न सक्नुहुन्छ जो सुकैसँग म बहस गर्न तयार रामशरण मात्रै भन्नुभएको छ लीलामणि पोखरेल नबुझिकन नपढिकन कसैको इन्टेन्सन व्याख्या गरिनु छ रामशरण जी रिक्रुट कसले गरेको वर्ल्ड बैंकले रिक्रुट गरेको जिसका दाना खाया उसका गीत गाए जसको दाना पानी खान्छ उसको गीत त गाइहाल्छ नि म च्यालेन्ज गर्छु रामशरणजीलाई यस मामलामा पढ्या नपढ्या उहाँले पढ्या कि मैले पढ्या भन्ने कुराहरू मैले 48 सालको पार्लियामेन्टमा बोलेको छु एउटा कुरा त्यो सम्झाइदिन्छु त्यो के बोलेको थिएँ भने पार्लियामेन्टमा बोलेको कुरा नेपाली अनुहार छ नेपाली भाषा बोल्छ नेपाली टोपी लाउँछ नेपाली दौरा सुरुवाल लाउँछ नेपाली दाल भात गुन्द्रुक ढिँडो खान्छ तर दिल दिमाग विदेशी छ भनेर बोलेको थिएँ हो मुलुकको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको चिन्ता हुने भन्दा आज अरू मुलुकको चिन्ता किन गरिरहन्छन् हामीले हाम्रो मुलुकको चिन्ता गर्नु पर्यो हाम्रो सार्वभौमिकताको चिन्ता गर्नु पर्यो हाम्रो समृद्धिको चिन्ता गर्नु पर्यो हाम्रो अर्थव्यवस्थाको चिन्ता गर्नु पर्यो हाम्रो परराष्ट्र सम्बन्धको चिन्ता गर्नु पर्यो हाम्रा सबै जनताको आधारभूत जीवन उत्थान गर्ने चिन्ता गर्नु पर्यो हाम्रो विकासको मोडालिटी बारेमा चिन्ता गर्नु पर्यो अरूले थोपरिदिएको कुराहरू लागू गर्ने
तर आज प्रश्न त जटिल रूपमा उठान भएको छ नि त। तपाईँ माथि पनि त प्रहार गरिएको छ। लीलामणि पोखरेलले कसैको इन्ट्रेस्टमा काम गर्नुहुन्छ, चीनको दबदबामा प्रभावमा परेर उहाँले एमसीसीको विरोध गर्नुभयो। को त्यो मलाई अरूको इन्ट्रेस्टमा काम गर्छ भने मलाई उभ्याइदिनुहोस् त त्यो मान्छेलाई। धेरै नेताले भनेका छन्। त्यही त, त्यो धेरै मध्येको को हो मलाई बताइदिनु। 4 जनाको नाम भन्नु म। भन्नुहोस् न मलाई। प्रकाश शर्मा मात्रै भन्नुभएको छ। ल ल्याऊ उभ्याइदिनुहोस्, प्रकाशसँग उभ्याइदिनुहोस्, म व्यवस्था गर्न तयार छु। प्रकाशसँग उभ्याइदिनुहोस्, म बहस। नारायण खड्काले भन्नुभएको छ। नारायण खड्कालाई उभ्याइदिनुहोस्, परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँसँग बहस गर्न तयार छु। किन बुझेर मात्रै त्यही त मैले भन्छु। मैले भने ल्याउनुहोस् न, नारायण खड्का र प्रकाश शर्मालाई ल्याउनुहोस्। राम शर्मा मात्रै भन्नुभएको छ। राम शर्मालाई ल्याउनुहोस्। 3-4 जना। अरुण सुवेदीले भन्नुभएको छ। 3 जना। अरुण सुवेदीलाई त यही गराउनु भएको नि। उहाँको त थाहा छँदैछ नि। उहाँले त एमसीसीको विरोध गर्नेहरूलाई के गर्नुपर्छ र कठघरामा हाल्नुपर्छ। देशको यो धरतीमा जन्मिने विदेशीको गुणगान गाउने देशद्रोही भने त्यस्ता हुन्। म व्यक्ति भनिनँ, कसैले पनि अरू मुलुकको गुणगान गाउने गर्दछ र आफ्नो धरतीलाई धिक्कार गर्ने कोसिस गर्छ भने त्यो देशद्रोही हो। राष्ट्रिय मातृभूमिको रक्षा गर्न सिक। देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जगेर्ना गर्न सिक। नेपाल र नेपाली जनताको भावनालाई बुझ्न सिक। विदेशीको भावना बुझेर नेपाल अगाडि बढ्ने होइन, नेपाल र नेपाली जनताको भावना बुझेर नेपाल अगाडि बढाउने कुरा हुन्छ। त्यसो दलभित्र किन एकमत छैन नि त लीलामणिजी? के कारणले? माओवादी केन्द्रभित्र पनि किन छैन? कसले भने छैन? तपाईँ नारायण काजी श्रेष्ठ देवगुरुङले मात्र एमसीसीको विरोध गर्नुभएको छ, अरू कसैले गरेको छैन। अरूले नबोले होला। धेरैजनाले किन बोल्नु पर्यो? किन बोल्नु पर्यो? हामीले बोलिरहेका छौँ। प्रधानमन्त्रीको पार्टीमा सबैले समर्थन गरेका छन्, होइन, काङ्ग्रेसमा एकमत त्यही छ। त मैले भन्दैछु। हाम्रो त निष्कर्षमा जान्छौँ के। निष्कर्षमा हामीले पार्टीको अफिसियल लाइन के हो भने, यो अफिसियल लाइन भनिरहेको छु मैले, यो सम्झौतामा राष्ट्रिय हित विरुद्ध भएका प्रावधानहरूलाई हटाएर संशोधन गरेर मात्रै अगाडि बढाउन सकिन्छ। अगाडि बढाउन सकिन्छ। मैले त्यसमा नोट अफ डिसेन्ट लेखेँ। सम्झौताको संशोधनको गुन्जाइस छैन। तपाईँ त खारेज किनभने हुन्छ, एमसीसी खारेज गर्नुपर्छ भनेर त मैले बहस गरिरहनु भएको छ। त्यसैले त मैले भन्दैछु गुन्जाइस छैन। किनभने भन्दाखेरि एमसीसीका अधिकारीहरूले सम्झौता संशोधन हुँदैन भनेर भने, हस्ताक्षरकारी एउटा पक्षले सम्झौता संशोधन हुँदैन भन्छ, हामीले संशोधन हुन्छ भनेर त्यो हुन्छ र? बायोलेटरल हुनु पऱ्यो नि, द्विपक्षीय हुनु पऱ्यो नि। दुईटैले सहमति जनाएपछि मात्रै बल्ल सम्झौता हुन्छ वा रिएग्रिमेन्ट हुन्छ। होइन भने एउटा पक्षले हुँदै हुँदैन भनेर लेटर दियो नि। मसँग छ फतिमाको लेटर, यही छ। त्यसले चाहिँ के भनिदिएको छ त भन्दाखेरि यहाँ हामी सम्झौता हुँदैन भनेर। मैले तपाईँलाई अमेरिकन कानुन यहाँ छ, यी मिलेनियम च्यालेन्ज एक्ट 2003, यसको आर्टिकल 7, यो सम्झौता पारित गर्यो भने हाम्रो कानुन भन्छ। यो हाम्रो कानुन भन्छ। त्यसले के भन्छ? त्यसले के भन्छ? बहुलवादलाई स्वीकार गर भन्छ। हामीले के सिद्धान्त मान्यो भन्ने कुरा अरूले हामीलाई भन्ने नि। अनि खुल्ला बजार अर्थतन्त्रलाई मान भन्छ। मल्टिनेसनल कर्पोरेसनहरूलाई निर्वाध लगानी गर्ने छुट देऊ भनेर भन्छ। अब फतिमाको पत्रको हामीसँग यही छ। यो फतिमाले पठाएको पत्र। फतिमाले पठाएको पत्रमा उनले के भनेकी छन् भन्दाखेरि यहाँ हेर्नुहोस्। हस्ताक्षर सम्पन्न भइसकेको एमसीसी नेपाल कम्प्याक्टलाई अहिले संशोधन गर्न सकिँदैन। अमेरिकाले पस्टरमा भनिसक्यो संशोधन गर्न सकिँदैन। बस त्यस कारणले मैले के भने यो संशोधनको गुन्जाइस छैन, खारेज गर्नुपर्छ भने आउँ। अरू देशमा पनि त संसदबाटै अनुमोदन भएको छ नि एमसीसी। हाम्रो देशमा चाहिँ किन संसदबाट अनुमोदन गर्न हुने? सूचना नपाएका कुराहरू पाएँ भन्न होइन, प्लिज। तपाईँलाई थाहा छैन अरू देशमा संसदबाट अनुमोदन भएको छैन? सूचना नपाएका कुरो पार्लियामेन्टमा नगएका पनि छन्, पार्लियामेन्ट जाँदै नगएका छन् है। म अहिले तपाईँलाई त्यो फेरिस्ते ल्याएर देखाइदिन्छु। म फेरिस्ते देखाइदिन्छु। पार्लियामेन्टमै गएर अनुमोदन भएको पनि धेरै उदाहरणहरू छन्। श्रीलङ्काले जसरी नेपालले त्यसरी नै फिर्ता गर्नुपर्छ भन्ने तपाईको भनाइ हो। पहुनुहोस् न। अनि त्यसपछि सरकारले अध्ययन कार्यदल बनायो प्रोफेसरको नेतृत्वमा। अध्ययन कार्यदलले 2-3 महिना लगाएर 1000 भन्दा बढ्ता वर्कसप गर्यो। गरिसकेपछि ल्याएर निष्कर्ष निकाल्यो यो श्रीलङ्काको निम्ति हितकर छैन, त्यस कारणले गो ब्याक। अनि नेपालमा खोइ त त्यो निष्कर्ष निकाल्न सकेन। हो त्यही हो। खोइ त राष्ट्रिय सहमति नेपालमा। त्यसकारणले आजको बहसको विषय त्यसैले राष्ट्रिय त्यसैले मैले के भन्छु भने हामी हाम्रो देश मातृभूमिलाई माया गरौँ, अरूको निम्ति होइन। जहाँसम्म यो यसले मित्रता खलबलिन्छ यो होइन। हामीलाई बलजफ्ती होइन, सम्बन्ध हुन्न। श्रीलङ्का र अमेरिकाको के भएको छ अहिले? सम्बन्ध बिग्रियो अमेरिकासँग? श्रीलङ्का बिग्रियो?
त्यो होइन। यो के हो भने हामीले एक अर्काको सम्मान गर्ने सह-अस्तित्व पञ्चशीलका सिद्धान्त मानेका हौँ। हामीले एक अर्काको अस्तित्वलाई स्वीकार गर्ने, सम्मान गर्ने, त्यो कुरालाई अनाकरण गर्ने, त्यो कुरालाई हामीले मानेका हौँ। हो, त्यो कुरालाई मानिदिँदाखेरि नेपालको सम्मान नेपालले, के अरे अमेरिकाको सम्मान नेपालले गर्ने, नेपालको सम्मान अमेरिकाले गर्ने। अमेरिकन गभर्मेन्टसँग नेपालको प्रधानमन्त्रीले किन डिल गर्न सक्नु भएन त? किन कन्भिन्स गर्न सक्नु? त्यो त मलाई थाहा छैन। 5 दलीय गठबन्धन त्यो त मलाई थाहा छैन। प्रधानमन्त्रीजीलाई सोध्नुहोस्। अब प्रधानमन्त्रीले भन्नुहुन्छ मेरो माओवादीले साथ नदिनु भने म एमालेसँग मिलेर पारित गराउँछु, केपी शर्मा ओलीसँग कुरा मिलाउँछु। छेकेकै छैन त्यो त। तपाईँले छेक्नु भएको छैन? गरे भयो। गठबन्धन टुटफुट हुन्छ नि त। होइन, टुट्छ। मैले भनिहालेँ नि, उहाँले यो पारित गर्छु भनेर टेबल गराउने दिशामा जानुभयो भने हामी सरकारमा पनि बस्दैनौँ, हामी गठबन्धनमा पनि रहँदैनौँ। त्यसो देशमा त राजनीति दुर्घटना हुन्छ। के हुन्छ त्यो पछि हेरौँला। के हुन्छ भन्ने कुरा पछि हेरौँला। म अहिले भन्दिनँ। यो कुरा प्रधानमन्त्रीले बुझ्नु भएको छैन? बुझ्नु नै भएको होला। प्रचण्ड र प्रधानमन्त्रीको बिचमा त वार्ता भइरहेछ। भएकै गरौँ छ। तपाईँलाई विश्वास छ कि छैन? अब एमसीसी पारित हुन्छ हुँदैन? अहिले हुन्न। यसपटक एमसीसी पारित हुँदैन, यो पार्लियामेन्टले पारित गराउँदैन। हुन्न। त्यो तपाईँको ठोक्का हो। हुन्न। यदि प्रधानमन्त्री पारित गराउनु भने तपाईँ के गर्नु? हुन्न बाबा, पारित गर्न जानका निम्ति धेरै बाटो करिडोर पार गर्नुपर्छ। धेरै गाह्रो छ प्रधानमन्त्रीलाई। करिडोर पार गर्नुपर्ने छ धेरै। त्यस कारण मेरो देशको अहिलेको प्रधानमन्त्री 5 दलीय गठबन्धन भएको साझा न्यूनतम कार्यक्रममा रहेर त्यसले उद्देश्य बोकेका कुराहरूलाई कार्यान्वयन गर्न जानु भने मुलुक अगाडि बढ्छ। हामी संहितालाई बलियो बनाउन, गणतन्त्रलाई बलियो बनाउन, त्यहाँ संहिता, गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई बलियो बनाउन, संविधानको रक्षा गर्न, जनप्रतिनिधि संस्थाको रक्षा गर्न गठबन्धन गरेका हौँ। अरू विकास निर्माणका कामका योजनाका साथमा हामीले के प्राथमिकता दिने हो त्यो कुराहरू गरेका हौँ। त्यही कुरालाई कार्यान्वयन गर्नु हो भने मेरो देशको प्रधानमन्त्री सफल हुनुहुन्छ। म यही शुभकामना दिन्छु। थ्याङ्क यू सो मच ल्यामरजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस्, धन्यवाद। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।